इसाई मसीह प्रियजनहरू, आज हाम्रो बाइबल अध्ययनमा म हजुरलाई स्वागत गर्न चाहन्छु र सर्वप्रथम म क्षमा माग्न चाहन्छु। खास यो क्लास हिजो उपलब्ध हुनुपर्ने हो, तर मैले हिजो गर्न भ्याएन, त्यसैले यसलाई आज गर्दैछु। अन्त आशा छ यसले हजुरलाई आशिष गर्नुहुन्छ। साथसाथै म धन्यवाद दिन चाहन्छु जुन विद्यार्थीहरूले जुन होमवर्क र क्विजहरू बुझाउनु भएको छ। यदि हजुरले बुझाउनु भएको छैन भने बुझाउनुहोस् भनेर म अनुरोध गर्छु। हुन्छ, हामी आजको जुन हर्मेन्युटिक्स क्लास नम्बर 22लाई चाहिँ परमेश्वरको हातमा राखौँ। प्रार्थना गरेर आउनुहोस्, मसँग प्रार्थना गर्नुहोस्। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति। अन्त विशेष गरी प्रभु हजुरको जुन चाहिँ वचनको अध्ययनको निम्ति हामी प्रार्थना गर्छौँ। हामी हरेकलाई प्रभु हजुरले आफ्नो पवित्र आत्माले अभिषेक गर्नुहोस् र यो वचनको गहिराई, वचनको रहस्यहरू बुझ्नमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त बुझ्ने मात्र होइन, ज्ञान प्राप्त गर्ने मात्र होइन, तर हामीले यो बुझेको कुराहरू, सिकेको कुराहरू हाम्रो दैनिक जीवनमा व्यवहारिक रूपले लागू गर्नमा सहायता गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रिय, गएको पाठमा हामीले जुन यो प्रतीकहरूको शिक्षा जुन चाहिँ कायम गर्दै थियौँ, अन्त आज पनि यस सम्बन्धमा हामी अझ सिक्नेछौँ। अन्त हामीले चाहिँ जुन इजरायलको 7वटा चाडहरू बारेमा अध्ययन गरिरहेका थियौँ। अन्त 4वटाको चाड हामीले हेरिसिद्धेका थियौँ होइन। अन्त जुन चाहिँ गएको हप्ता चाहिँ हामीले जुन चाहिँ दोस्रो चाड, जुन अखमिरे रोटीको चाडको बारेमा अध्ययन गरेको थियौँ। अन्त जुन रोटीमा भएको जुन चाहिँ खमिरले चाहिँ पापलाई, संसारलाई र झुटो शिक्षालाई चाहिँ प्रतिनिधि गर्छौँ भनेर हामीले सिकेका थियौँ। र साथसाथै हामीले जुन पहिलो फलको होइन जुन चाहिँ चाडको बारेमा पनि जुन अध्ययन गरेको थियौँ होइन। अन्त त्यो पहिलो फल होइन, अघिल्लो फलको जुन चाहिँ अर्थ चाहिँ होइन, त्यसले चाहिँ जुन क्रिस्टको पुनरुत्थान अन्त साथसाथै विश्वासीहरूको पुनरुत्थानलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त त्यसपछि हामीले चौथौँ जुन चाहिँ चाड इजरायलको जुन फसलको चाड होइन, अथवा पेन्तिकसको चाड होइन। अनि पेन्तिकसको चाडले चाहिँ जुन मण्डलीको प्रतिनिधि गर्दछ होइन। अन्त हजुरले प्रेरितको पुस्तकमा पढ्नुभयो भने प्रेरितको 2 अध्यायमा पेन्तिकसकै दिनमा चाहिँ परमेश्वरले स्वर्गबाट पवित्र आत्मा पठाउनुहुन्छ, अन्त मण्डलीको चाहिँ जन्म भएको हामी पाउँदछौँ है। अन्त त्यसपछि हामीले यो पनि जुन चाहिँ सिकेका थियौँ कि यो 4वटा पहिलो चाड र बाँकी तेस्रो चाडको बिचमा चाहिँ 4 महिनाको जुन चाहिँ अवधि हुन्छ। अन्त त्यो 4 महिनाको अवधिले चाहिँ मण्डलीको युगलाई चाहिँ प्रतिनिधि गर्दछ है। हुन्छ, आज चाहिँ हामी प्रिय हो जुन यो बाँकी 3वटा चाड बारे अध्ययन गर्नेछौँ होइन। अन्त यो बाँकी 3वटा चाड चाहिँ तुरैको चाड होइन, प्रायश्चितको दिनको चाड र साथसाथै वासस्थानको अथवा छत्रवास पनि भन्छन् यसलाई होइन, अथवा पालको चाड होइन बारेमा हामीले अध्ययन गर्नेछौँ। अन्त सर्वप्रथम हामी जुन यो 5औँ चाड होइन, तुरैको चाड, अन्त जुन चाहिँ तुरैको चाडको अघि 4 महिनाको ग्याप हुन्छ होइन। अन्त 4 महिनाको ग्याप अघि चाहिँ जुन फसलको चाड अथवा पेन्तिकसको चाड हुन्छ। अन्त तुरै चाहिँ हामीले बाइबलमा हेऱ्यौँ भने पुरानो करारमा चाहिँ जुन इजरायलीहरूको लागि चाहिँ एउटा सञ्चार गर्ने सामग्री थियो होइन। अन्त गन्ती 10 अध्यायमा हेर्नुभयो भने त्यो तुरैको आवाज होइन, ध्वनि अनुसार चाहिँ
जुन इजरायली जनहरूलाई चाहिँ आदेश दिन्थ्यो होइन, कहिले सँगै भेला हुने, कहिले जुन चाहिँ प्रस्थान हुने, कहिले युद्ध गर्ने, त्यो तुरैको विभिन्न किसिमको आवाजद्वारा चाहिँ इजरायली जनहरूले चाहिँ जुन के गर्ने भन्ने कुरा आदेश पाउँदथे होइन। त्यसैले संसारको निम्ति प्रयोग गरिएको भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अन्त हामीले लेवी 23को 23देखि 25मा हेऱ्यौँ भने तुरै चाहिँ जुन प्रयासितको दिनको निम्ति मानिसहरूलाई भेला गर्न पनि प्रयोग गरिएको हामी पाउँदछौँ। त्यहाँ लेखेको छ, परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरै फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु होइन। अब कुरा आयो जुन नयाँ करारको सन्दर्भमा चाहिँ यो तुरैले चाहिँ के प्रतिनिधि गर्दछ, अथवा तुरैको जुन चाहिँ चाडले चाहिँ के प्रतिनिधि गर्दछ है। जसरी जुन पेन्टिकसको चाडले अथवा फसलको चाडले चाहिँ मण्डलीको सुरुवातलाई प्रतिनिधि गर्दछ होइन। अन्त त्यसपछि 4 महिना जुन अवधि हुन्छ जुन यो तुरैको चाड हुनुभन्दा अघि, अन्त त्यो 4 महिनाले चाहिँ मण्डलीको युगलाई प्रतिनिधि गर्दछ। अन्त यो तुरैको चाडले चाहिँ होइन जुन मण्डलीको यो पृथ्वीबाट होइन जुन चाहिँ पृथ्वीबाट उठाइ लगाइदिन्छ होइन, अथवा हामीले ऱ्याप्चर भन्छौँ नि होइन। परमेश्वरले चाहिँ जुन चाहिँ मण्डलीलाई चाहिँ पृथ्वीबाट टिपेर लानुहुन्छ होइन। अन्त मण्डलीको युगको अन्तलाई चाहिँ त्यसले होइन जनाउँदछ। त्यसैले जुन चाहिँ तुरैको चाडले चाहिँ मण्डली चाहिँ यो पृथ्वीबाट चाहिँ टिपेर लगेको अथवा ऱ्याप्चरलाई चाहिँ यसले प्रतिनिधि गर्दछ होइन, कि मण्डली चाहिँ जुन क्रिस्टले चाहिँ पृथ्वीबाट हटाउनुहुन्छ होइन। अन्त हजुरहरूले ऱ्याप्चर भनेको अहिलेसम्म सिक्नु भएको छैन भने, ऱ्याप्चर चाहिँ होइन जुन अन्तको दिनहरूको एउटा महत्त्वपूर्ण घटना हो होइन। क्रिस्टको दोस्रो आगमनको समयमा हुने एउटा घटना हो। अन्त त्यो ऱ्याप्चरको समयमा चाहिँ तुरै फुकेको हामी पाउँदछौँ होइन। किनकि पावलले पहिलो थेसलोनिकी 4को 16 र 17मा यसरी भन्दछ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लुनुहुन्छ र क्रिस्टमा मरेकोहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र त्यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ होइन। त्यसैले यहाँ स्पष्ट जुन चाहिँ लेखिएको पाउँछ कि होइन, कि मण्डलीलाई चाहिँ येशू क्रिस्टले चाहिँ यो पृथ्वीबाट चाहिँ उठाएर लानुहुन्छ होइन, अथवा टिपेर लानुहुन्छ। अन्त त्यति बेला चाहिँ के हुन्छ अरे, हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लुनुहुन्छ होइन। त्यसैले तुरै चाहिँ बजाएको छ होइन। अन्त जसरी पुरानो करारमा जुन चाहिँ प्रयासितको दिनको अगाडि तुरै बजाइन्थ्यो अन्त सबै मानिसलाई भेला गर्न होइन। अन्त जुन चाहिँ ऱ्याप्चरको समयमा पनि जुन तुरै स्वर्गबाट तुरै बजाइन्छन्, अन्त प्रभुको जनहरू चाहिँ एकसाथ भेला भएर पृथ्वीबाट होइन उठाइ लगिन्छन् होइन। अन्त यो सम्बन्धमा पावलले पहिलो कोरिन्थी 15को 51देखि 53मा पनि बताइएको हामी पाउँदछौँ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछन् र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्। हाम्रो चाहिँ परिवर्तन हुनेछ, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरैक्षण शरीरले अमरत्व धारणा गर्नु
पर्छ। त्यसैले यहाँ पनि जुन चाहिँ तुरैको आखिरी आवाजमा भनेर लेखिएको छ है, अन्त तुरै बज्नेछ भनेर पनि लेखिएको हामी पाउँदछौँ होइन। त्यसैले तुरैले चाहिँ ऱ्याप्चरलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त हामी आकाशमा उठाएर मात्र लैने कुरा होइन होइन, त्यहाँ लेखिएको छ जुन हामीभन्दा अगाडि प्रभुमा सुतिसिधेकोहरू चाहिँ पहिला जमिनबाट चाहिँ बौरी उठाएर लैनेछन्, उनीहरूको पछि पछि हामी जिउँदो रहेकोहरू चाहिँ हाम्रो शरीर चाहिँ परिवर्तन हुनेछ होइन। हजुरलाई थाहा छँदैछ हाम्रो शरीर कहिल्यै जुन चाहिँ अब जवानी हुँदैन, अब जति उमेर बित्दै गयो उति नै च्याउरे परेर जाँदै जान्छ होइन हाम्रो जुन चाहिँ शरीर होइन। अन्त हाम्रो कपालहरू फुन्दै जान्छ, हाम्रो ढाडहरू दुख्दै जान्छ, हाम्रो विभिन्न शारीरिक जुन चाहिँ समस्याहरू आउँदछ। तर त्यो ऱ्याप्चरको दिनमा चाहिँ हाम्रो यो पाप जुन चाहिँ पापले भरिएको शरीर अथवा मरणशील शरीर चाहिँ होइन परिवर्तन भएर चाहिँ अविनाशी शरीरमा परिवर्तन हुन्छ होइन। येशू ख्रीष्ट जब जुन क्रुसमा मर्नु भएर 3 दिन बौरी उठ्दाखेरि जुन शरीर येशू ख्रीष्टसँग थियो अन्त अहिले पनि छ, त्यही शरीर चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। त्यो शरीर चाहिँ अविनाशी शरीर होइन, कहिले पनि त्यो शरीर होइन बुढो अथवा बुढी हुँदैन, च्याउरो पर्दैन होइन। तर त्यस शरीरलाई कुनै पनि रोग होइन लाग्दैन होइन। अन्त त्यो शरीर चाहिँ हामी अनन्तको निम्ति हामी होइन त्यो शरीरमा चाहिँ हामी जिउने छन् भन्ने कुरा चाहिँ पावलले बताउँदछ होइन। अन्त यो ऱ्याप्चर भन्ने शब्द चाहिँ कहाँबाट आयो भन्ने प्रश्न आउँदछ होइन। हामीले ग्रिकमा चाहिँ यो ऱ्याप्चर भन्ने शब्दलाई अध्ययन गऱ्यौँ भने होइन, जहाँ पहिलो थेसलोनिकी 4 अध्यायमा र होइन हामीले अघि हेरेका थियौँ कि त्यहाँ लेखेको छ होइन कि जुन 17 पदमा होइन बादलमा उठाइ लगिने छौँ भन्ने शब्द चाहिँ ग्रिक भाषामा चाहिँ हार्पाजो होइन। अन्त यो हार्पाजोबाट चाहिँ अङ्ग्रेजी शब्द हार्पुन भन्ने आउँछ। हार्पुन चाहिँ एउटा भाला जुन मानिसहरूले चाहिँ व्हेल माछालाई मार्न चाहिँ प्रयोग गर्दथ्यो। त्यो हार्पुन फालेर चाहिँ त्यो व्हेल माछालाई चाहिँ त्यसले रोपेपछि त्यो व्हेल माछालाई चाहिँ किस्ती बोटमा चाहिँ तानिन्थ्यो होइन। त्यसलाई त्यहाँ समुद्रबाट उठाइ लगाएर चाहिँ जुन बोटमा चाहिँ ल्याइन्थ्यो होइन। अन्त यो शब्द चाहिँ पछि बाइबल चाहिँ ग्रिकबाट ल्याटिनमा अनुवाद गर्दाखेरि चाहिँ हार्पाजोलाई चाहिँ ल्याटिन भाषामा ऱ्याप्चस भन्ने शब्दमा प्रतिनिधि गर्यो। अन्त जुन चाहिँ पछि गएर फ्रेन्च भाषा ऱ्याप्चुरा भन्नेमा चाहिँ त्यसलाई चाहिँ अनुवाद गरियो। अन्त जुनबाट चाहिँ अङ्ग्रेजी शब्द ऱ्याप्चर भन्ने शब्द अहिले हामी पाउँदछौँ। अन्त यसको वर्णन चाहिँ कुनै कुरालाई टिप्नु अथवा कुनै कुरालाई चाहिँ उठाइ लानु भन्ने कुरा चाहिँ हामी बुझ्दछौँ है। त्यसैले ऱ्याप्चर जुन तुरै होइन तुरैको जुन चाहिँ चाडले चाहिँ जुन नयाँ करारमा अन्तको दिनमा जुन मण्डली चाहिँ जुन पृथ्वीबाट उठाइ लाग्ने त्यो ऱ्याप्चरको जुन चाहिँ घटनालाई चाहिँ यसले प्रतिनिधि गर्दछ है। त्यसपछि जुन तुरैको चाडपछि चाहिँ हामी चाहिँ के चाड पाउँछौँ? प्रयासित दिनको चाड होइन। अन्त प्रयासितको दिन हजुरले पुरानो करारमा अध्ययन गर्नुभयो भने कि वर्षको एकचोटि चाहिँ जुन इजरायलको महापुजारी चाहिँ जुन त्यो पालको महापवित्र स्थानमा प्रवेश गर्दथ्यो। अन्त ऊ चाहिँ प्रवेश गर्दाखेरि चाहिँ जुन उसले चाहिँ बलिको रगत होइन जुन त्यो बलिको रगत लिएर चाहिँ उसले चाहिँ त्यो कृपाको होइन वासस्थानमा चाहिँ प्रस्तुत गर्नु पर्दथ्यो है। अन्त त्यो रगत देखेर चाहिँ परमेश्वरले चाहिँ इजरायलको पापहरू ढाक्नुहुन्थ्यो होइन। अन्त यो चाहिँ हरेक चोटि गर्नु होइन पर्दथ्यो। तर नयाँ करारको सन्दर्भमा चाहिँ महापुजारी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अन्त येशू ख्रीष्ट चाहिँ एकचोटि
आफूलाई नै बलि गराएर चाहिँ एकचोटि चाहिँ होइन आफ्नो रगत चाहिँ स्वर्गमा परमेश्वरको अगाडि प्रस्तुत गर्नुभयो। अन्त त्यो रगत येशू ख्रीष्टले आफ्नो रगत प्रस्तुत गर्नुभएपछि त्यो रगत देखेर परमेश्वर चाहिँ सन्तुष्टि हुनुभयो। अन्त हाम्रो पाप चाहिँ ढाकिने मात्र होइन, तर हाम्रो पाप चाहिँ पूर्ण रूपले चाहिँ मेटिएको हामी पाउँदछौँ होइन। त्यसैले पुरानो करारमा चाहिँ जुन महापुजारीले चढाएको रगतले चाहिँ पाप ढाक्ने काम मात्र गर्थ्यो भने, तर महापुजारी होइन येशू ख्रीष्टले चढाएको रगतले चाहिँ पूर्ण रूपले चाहिँ मानिसको पाप चाहिँ परमेश्वरको नजरबाट हटाइएको कुरा हामी पाउँदछौँ है। अन्त यो चाहिँ जुन पुरानो करारको यो जुन चाहिँ चाड, जुन चाहिँ प्रायश्चितको चाडले चाहिँ नयाँ करारको सन्दर्भमा चाहिँ के प्रतिनिधि गर्दछ होइन। सर्वप्रथम यो जुन चाहिँ प्रायश्चित दिनको चाड चाहिँ जुन तुरैहरूको चाडको 10 दिनपछि चाहिँ भएको हामी पाउँदछौँ। अन्त हामीले नयाँ करार अध्ययन गऱ्यौँ भने मण्डलीको ऱ्याप्चर भएपछि अथवा मण्डलीलाई चाहिँ यो पृथ्वीबाट चाहिँ उठाइ लएपछि चाहिँ त्यसपछि चाहिँ पृथ्वीमा के हुन्छ, त्यसपछि चाहिँ पृथ्वीमा चाहिँ महासङ्कष्टको होइन दिन आउँदछ होइन। यो कुरा चाहिँ हामी दोस्रो थेसलोनिकी 2:7-8 पढ्यौँ भने यसरी लेखिएको छ, किनकि अधर्मको रहस्यले अघिबाटै काम गरिरहेछ, अहिलेसम्म जसले त्यसलाई रोकिराख्नु भएको छ उहाँ नहटुन्जेल त्यसलाई रोकि नै राख्नुहुनेछ। तब त्यस पापको मानिस प्रकट हुनेछ जसलाई प्रभु येशूले आफ्नो मुखको सासले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले त्यसलाई नाश गर्नुहुनेछ। त्यसैले महासङ्कष्टको समयमा चाहिँ जब मण्डली पृथ्वीबाट परमेश्वरले उठाइलग्नुहुन्छ, अन्त त्यो समयमा चाहिँ मण्डली नभएको कारणले पवित्र आत्माको जुन चाहिँ भूमिका पनि पृथ्वीमा धेरै कम भएर आउँछ। अन्त त्यो कारणले चाहिँ पृथ्वीमा चाहिँ होइन जुन अधर्ममा चाहिँ झन् डरलाग्दो रूपले वृद्धि हुँदछ। अन्त शैतानको दुष्टता पनि प्रकट हुँदछ। अन्त जुन पृथ्वीमा चाहिँ होकार हुँदछ होइन, विभिन्न किसिमको जुन चाहिँ अनिकालहरू, विभिन्न किसिमको विपत्तिहरू, युद्धहरू होइन भएर चाहिँ क्रिस्टको विरोधीले चाहिँ संसारलाई चाहिँ होइन कब्जा गर्दछ। अन्त यो समयमा विशेष गरी चाहिँ यहुदीहरूलाई चाहिँ होइन जुन कष्ट आउँदछ होइन। यहुदीहरू चाहिँ परमेश्वरको जन भएको कारणले होइन यहुदी जुन चाहिँ जातिहरू होइन लाई चाहिँ जुन धेरै उनीहरू चाहिँ सतावटमा पर्दछ। अन्त यो प्रायश्चितको दिनमा यहुदीहरूले चाहिँ आफ्नो प्राणमा कष्ट भोगेको कुरा चाहिँ पुरानो करारले बताउँदछ होइन। अन्त त्यसले पनि होइन जुन हामी पाउँदछौँ कि यहुदीहरूले चाहिँ त्यो समयमा चाहिँ महासङ्कष्टको समयमा चाहिँ धेरै दुःख र कष्ट भोग्नु पर्दछ होइन। अन्त हामीले यहुदीको इतिहास हेऱ्यौँ भने यहुदीलाई जहिले पनि जुन सतावट गरेको हामी पाउँदछौँ त होइन। मूसाको पालामा पनि जुन यहुदीहरूलाई चाहिँ मिस्रमा दासत्वमा राखिएको थियो होइन। अन्त त्यसपछि जुन चाहिँ इतिहासको पुस्तक हामीले हेऱ्यौँ भने पहिले चाहिँ जुन उत्तर राज्य इजरायललाई चाहिँ जुन असिरीहरूले चाहिँ जुन चाहिँ कब्जा गरेको थियो, अन्त पछि गएर चाहिँ यहुदालाई पनि होइन बेबिलोनियनहरूले चाहिँ कब्जा गरेर आफ्नो देशबाट निर्वासित गरेको हामी पाउँदछौँ। अन्त जुन चाहिँ इतिहासमा होइन जुन चाहिँ बाइबलमा मात्र होइन बाइबल बाहिरको इतिहासमा पनि हामीले हेऱ्यौँ भने यहुदीहरूलाई सतावट भएको हामी पाउँछौँ। विशेष गरी दोस्रो विश्वयुद्धको समयमा चाहिँ यहुदीहरू होइन लाखौँ यहुदीहरूलाई चाहिँ हिटलरले नात्सिजहरूले चाहिँ मारेको होइन सखाप गर्न प्रयास गरेको पनि हामी पाउन सक्छौँ। त्यसैले यहुदीहरूले चाहिँ होइन इतिहासभरि सतावट परमेश्वरको जन भएको कारण चाहिँ सतावट भोग्न परेको चाहिँ हामी पाउँदछौँ। तर त्यो महासङ्कष्टको समयमा चाहिँ
होइन, जुन चाहिँ त्यो सतावट चाहिँ होइन पहिलाभन्दा अझ तीव्र रूपमा, अझ डरलाग्दो व्यापक रूपमा हुनेछ। होइन, त्यस्तो किसिमको सतावट चाहिँ यहुदीहरूले अरू त्योभन्दा पहिले कहिले पनि भोगेका थिएनन्। त्यसैले हामी के बुझ्छौँ भने यो जुन चाहिँ प्रायश्चित दिनको जुन चाहिँ चाडले चाहिँ जुन यो महासङ्कष्टको समयलाई चाहिँ प्रतिनिधि गर्दछ। हुन त यहुदीहरू मात्र सतावट हुने होइनन्, त्यहाँ धेरै मानिसहरू सतावट हुनेछन्। अन्त यदि क्रिस्टको विरोधीलाई चाहिँ उनीहरूले आफूलाई समर्पित गर्दैनन् भने ती मानिसहरूले चाहिँ किन्न बेच्न पनि पाइने छैनन्। होइन, अन्त उनीहरूले चाहिँ एउटा छाप होइन लगाउनु पर्दछ। होइन, त्यो शिरमा अथवा हातमा। अन्त त्यो छाप नलगाएको खण्डमा उनीहरूलाई चाहिँ होइन जुन किनबेच गर्न नपाइने। अन्त क्रिस्ट त्यति बेला पनि विश्वासीहरू हुनेछन्। मण्डली उठाइ लैसिद्धेपछि पनि मानिसहरू क्रिस्टमा विश्वासमा आउनेछन्। उनीहरूले विश्वास त्याग नगरेको खण्डमा उनीहरूलाई चाहिँ उनीहरूको घाँटी काटेर चाहिँ मृत्युदण्ड पनि दिने कुरा चाहिँ बाइबलले चाहिँ प्रकाशको पुस्तकमा बताउँदछ है। त्यसैले हामी अन्तिम चाडमा आउँछौँ। होइन, सातौँ चाड चाहिँ होइन छात्रावासको चाड अथवा पालको चाड होइन अथवा वासस्थानको चाड पनि भन्न हामी सक्छौँ। अन्त यो चाहिँ अन्तिम होइन, यो 7वटा जुन चाहिँ चाडहरूमध्ये यो अन्तिम चाड हो। होइन, लेवी 23 अध्यायको 33देखि 36 पदमा यसरी लेखिएको हामी पाउँदछौँ। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, 7औँ महिनाकै 15औँ दिनदेखि 7 दिनसम्म परमप्रभुको छात्रावासको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरू परमप्रभुको निम्ति अग्नि होम चढाउनु। 8औँ दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरू परमप्रभुको निम्ति एउटा अग्नि होम चढाउनु। यो समाप्त गर्ने सभा हो, तिमीहरूले दैनिक काम नगर्नु। होइन, त्यसैले जुन चाहिँ यो छात्रावासको चाड चाहिँ जुन प्रायश्चितको दिनको चाडको 5 दिनपछि चाहिँ मनाउँदथे। होइन, अन्त यसले चाहिँ यो चाड मनाएर, छात्रावासको चाड बनाएर चाहिँ यहुदीहरूले चाहिँ जुन आफ्नो जुन चाहिँ उजास्थानको समयलाई चाहिँ सम्झना गर्थे। होइन, प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने कि जुन मोसाद्वारा परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ मिस्रको दासत्वबाट छुटकारा गर्नुहुन्छ। गरेपछि होइन प्रस्थानको पुस्तक हामीले हेऱ्यौँ भने, अन्त साथसाथै लेवी गन्ती र व्यवस्थाको पुस्तकमा हेऱ्यौँ भने 40 वर्षको निम्ति चाहिँ जुन इजरायलीहरू चाहिँ उजाड स्थानमा एक ठाउँदेखि अर्को ठाउँमा सर्दै होइन उनीहरूको चाहिँ एउटा थाई वासस्थान थिएन। होइन, तर उनीहरू अस्थायी रूपले चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा सर्दै चाहिँ प्रतिज्ञा गरेको मुलुकमा नपुगेसम्म त्यसरी उनीहरूले जिउँदथे। अन्त त्यो समयमा होइन परमेश्वरको वासस्थान पनि थाहै थिएन, तर उनीहरूले चाहिँ एउटा पालमा चाहिँ होइन जुन परमेश्वरलाई आराधना गर्दथे। त्यसैले यो छात्रावासको चाडले चाहिँ यहुदीहरूलाई चाहिँ ती दिनहरूको सम्झना गराउँदथे। होइन, तर प्रश्न आयो नयाँ करारको सन्दर्भमा चाहिँ छात्रावासको जुन चाहिँ चाडले चाहिँ के प्रतिनिधि गर्दछ। होइन, हजुरले जुन चाहिँ अन्तको दिनहरू सम्बन्धमा अध्ययन गर्नुभयो भने होइन त्यहाँ के हुन्छ, पहिले अघि हामीले भन्यो मण्डली चाहिँ यो पृथ्वीबाट उठाइ लान्छ है। त्यसपछि चाहिँ 7 वर्षसम्म महासङ्कष्टको समय आउँदछ। होइन, त्यो 7 वर्षको पहिलो 3.5 वर्ष चाहिँ जुन क्रिस्टको विरोधीले संसारमा शान्ति होइन कायम गर्दछ, तर 3.5 वर्षमा चाहिँ उसले चाहिँ होइन आफू को हुँ होइन भनेर चाहिँ प्रकट गरेर चाहिँ बाँकी 3.5 वर्ष चाहिँ डरलाग्दो किसिमले मानिसहरूप्रति सतावट हुन्छ। अन्त विशेष गरी यहुदीहरूप्रति सतावट हुन्छ। त्यसरी त्यो 7 वर्ष बितेपछि चाहिँ के हुन्छ, येशू क्रिस्ट आफ्नो मण्डलीसँग आफ्नो जनहरूसँग चाहिँ होइन पृथ्वीमा फर्कनुहुन्छ। उहाँको
दोस्रो आगमन होइन। अन्त उहाँ आएर चाहिँ जुन शैतान र उसका दूतहरूलाई जुन चाहिँ जित गर्नुहुन्छ युद्धमा, अन्त उनीहरूलाई चाहिँ जुन हजारौँ वर्षको निम्ति चाहिँ उनीहरूलाई चाहिँ कब्जा गरेर चाहिँ उहाँले राख्नुहुन्छ। अन्त त्यो शैतान र उसको दूतहरू कब्जा भएपछि चाहिँ 1000 वर्षको निम्ति क्रिस्टले आफू र आफ्नो होइन जनहरूसँग पृथ्वीमा चाहिँ प्रत्यक्ष राज गर्नुहुन्छ होइन। अन्त पवित्र आत्माको त्यो समयमा चाहिँ सेवका एकदम व्यापक र तीव्र रूपले हुँदछ। अन्त संसारमा धेरै उन्नति होइन धेरै आशिष चाहिँ खनाइने छन् होइन। अन्त त्यसैले जुन यो छात्रावासको चाडले चाहिँ यो 1000 वर्षको क्रिस्टको पृथ्वीमा प्रत्यक्ष रूपमा राज्यलाई चाहिँ यसले प्रतिनिधि गर्दछ होइन। जसरी परमेश्वर जुन इजरायलीहरूसँग त्यो उजाड स्थानमा चाहिँ जुन प्रत्यक्ष रूपमा चाहिँ त्यो पालमा होइन बास गर्नुभयो होइन। त्यो अङ्ग्रेजी शब्द ट्याबरन्याकल भन्ने हामी शब्द छन् जुन हामीले नेपालीमा चाहिँ बासस्थान अथवा पाल भनेर जुन चाहिँ अनुवाद गर्छौँ होइन। त्यो ट्याबरन्याकल भन्ने शब्दले चाहिँ होइन के अर्थ दिन्छन्, बास गर्नु होइन, सँगै बसेर बास गर्नु। त्यसैले येशू ख्रीष्ट चाहिँ एउटा राजा र शासकको रूपमा चाहिँ पृथ्वीमा चाहिँ 1000 वर्षको निम्ति प्रत्यक्ष रूपमा पृथ्वीमा बास गरेर आफ्नो राज्य चलाउनु हुनेछ है। यो कुरा हामी प्रकाशको पुस्तक 20 अध्यायको 6 पदमा लेखिएको पाउँदछौँ, जहाँ लेखिएको छ, पहिलो पुनरुत्थानमा सहभागी हुनुहुने धन्य र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले के गर्न सक्दैन, तर तिनीहरू परमेश्वर र क्रिस्टका पुजारी भएर उहाँसँग 1000 वर्षमा राज्य गर्नेछन् है। त्यसैले 1000 वर्षको निम्ति जुन विश्वासीहरू चाहिँ परमेश्वर र क्रिस्टसँग चाहिँ प्रत्यक्ष रूपमा पृथ्वीमा 1000 वर्षको निम्ति राज गर्नेछन् होइन। अन्त कति मानिसहरूले प्रश्न गर्छन् कि किन येशू ख्रीष्टले चाहिँ 1000 वर्ष पृथ्वीमा राज गर्नु परेको होइन। अन्त धेरै बाइबल विशेषज्ञहरूले चाहिँ भन्छन् कि उहाँले चाहिँ यसरी राज पृथ्वीमा गर्नुभएको कारण चाहिँ उहाँले चाहिँ मानिसहरूलाई चाहिँ देखाउन चाहनुहुन्छ कि होइन कि क्रिस्ट केन्द्रित होइन मानिसहरू क्रिस्ट केन्द्रित भएर जिएर परमेश्वरलाई चाहिँ आफ्नो जुन चाहिँ हृदयको सिंहासनमा राखेर परमेश्वरको आज्ञा परमेश्वरको वचनमा जियो भने चाहिँ कुन किसिमको उन्नति होइन जुन चाहिँ संसारमा हुनु सक्दो रहेछ त भनेर परमेश्वरले देखाउन चाहनुहुन्छ होइन। यदि अदाम र हावाले चाहिँ होइन जुन चाहिँ इदनको बगैँचामा चाहिँ पाप नगरेको भए होइन पृथ्वी कुन किसिमको हुँदो रहेछ त भनेर चाहिँ देखाउनको निम्ति चाहिँ परमेश्वरले चाहिँ होइन येशू ख्रीष्टद्वारा पृथ्वीमा चाहिँ 1000 वर्षको निम्ति होइन प्रत्यक्ष होइन राज गर्नुहुन्छ। अन्त उहाँको राज्यकालको उन्नति चाहिँ मानिसहरूले चाहिँ होइन समृद्धि होइन विकास चाहिँ मानिसहरूले देख्नेछन्। अन्त परमेश्वर सत्य हुनुहुन्छ, साँचो हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रमाणित हुनेछन्। त्यसैले प्रिय हो, यो जुन चाहिँ छात्रावासको चाडले चाहिँ जुन चाहिँ पृथ्वीमा हुने क्रिस्टको 1000 वर्षको राज्यलाई चाहिँ प्रतिनिधि गर्दछ होइन। त्यसैले त्यो चाहिँ अन्तिम चाड होइन। अन्त हामीले के देख्छौँ भने यो 3वटा पछिल्लो चाडहरू होइन जुन हामीले हेऱ्यौँ होइन, जुन चाहिँ तुरैको चाड होइन, जुन चाहिँ प्रयासी दिनको चाड र छात्रावासको चाडले चाहिँ यो अन्तको दिनहरूलाई चाहिँ होइन जुन चाहिँ प्रतिनिधि गर्दछ होइन, अथवा अन्तको दिनहरूका घटनाहरूका प्रतीक हुन् भन्ने कुरा चाहिँ हामी यी चाडहरू बुझ्न सक्छौँ होइन। अन्त त्योभन्दा अघिको चाडहरूले चाहिँ जुन मण्डली युग होइन, अन्त साथसाथै मण्डलीको सुरुवात र पुनरुत्थानलाई चाहिँ प्रतिनिधि गर्दछ। अन्त साथसाथै क्रिस्टको
जुन चाहिँ बलिदानको कार्यलाई तिनीहरूले प्रतिनिधि गर्दछ। त्यसैले यो 7वटा चाडहरू हामीले अध्ययन गऱ्यौँ होइन, 7वटा। अन्त आजको क्लासमा चाहिँ हामीले विशेष गरी जुन पछिल्लो चाडहरू अध्ययन गऱ्यौँ। अन्त अघि हामीले भनेका थियौँ कि त्यो पहिलो चाड होइन र होइन निस्तार चाड भयो, होइन अखमिरे रोटीको चाड भयो, होइन पहिलो फलको चाड भयो, अन्त फसलको चाड अथवा पेन्तेकोस्टको चाड र जुन चाहिँ पछिल्लो 3वटा चाड होइन, तुरैको चाड, जुन चाहिँ प्रयासित दिनको चाड र छात्रावासको चाडको बिचमा चाहिँ 4 महिनाको जुन चाहिँ अवधि हुन्छ, जसले चाहिँ मण्डलीको युगलाई प्रतिनिधि गर्दछ। अन्त त्यो मण्डलीको युग अन्त कसरी हुन्छ होइन, जुन चाहिँ तुरैको चाडले चाहिँ होइन त्यसको जुन चाहिँ प्रतिनिधि गर्दछ होइन, मण्डलीको अन्त चाहिँ जब येशू ख्रीष्टले चाहिँ मण्डलीलाई चाहिँ पृथ्वीबाट उठाइ लानुहुन्छ होइन, अथवा ऱ्याप्चर गर्नुहुन्छ होइन। त्यसपछि जुन चाहिँ प्रयासित दिनको चाडले चाहिँ जुन चाहिँ महासङ्कष्टलाई होइन, जुन मण्डली यो पृथ्वीमा रहे, पृथ्वीबाट हटाइ लगेपछि चाहिँ 7 वर्षको जुन चाहिँ महासङ्कष्टको समयलाई चाहिँ जुन यो प्रयासितको दिनको चाडले प्रतिनिधि गर्छ। त्यो 7 वर्षमा पहिले 3.5 वर्ष चाहिँ धेरै शान्ति हुन्छ, तर 3.5 वर्ष सिद्धिएपछि चाहिँ जुन चाहिँ ख्रीष्टको विरोधीले चाहिँ आफ्नो होइन सत्य रूप चाहिँ प्रकट गर्दछ। अन्त संसारमा धेरै किसिमको डरलाग्दो घटनाहरू हुँदैछ। अन्त विशेष गरी चाहिँ जुन यहुदीहरूलाई सतावट हुँदछ है। त्यसपछि अन्तिम चाड जुन छात्रावासको चाडले चाहिँ जुन 7 वर्षको महासङ्कष्टको अन्तमा चाहिँ येशू ख्रीष्ट र आफ्ना जनहरू पृथ्वीमा फर्कन्छन्। येशू ख्रीष्टको दोस्रो होइन, जुन चाहिँ औपचारिक रूपले येशू ख्रीष्टको दोस्रो आगमन त्यसलाई भन्दछ। अन्त येशू ख्रीष्टले चाहिँ होइन जुन आफ्नो राज्य होइन 1000 वर्षको राज्य प्रत्यक्ष रूपमा यो पृथ्वीमा जुन चाहिँ उहाँले चाहिँ चलाउनुहुन्छ। जसरी पुरानो करारको समयमा जब यहुदीहरू चाहिँ जुन उजाड स्थानमा चाहिँ घुमफिर गर्दाखेरि येशू परमेश्वर चाहिँ जुन त्यो पालमा चाहिँ इजरायलीहरूसँग बास गर्नुभयो होइन, त्यो 1000 वर्षको राज्यमा पनि ख्रीष्ट प्रत्यक्ष रूपले चाहिँ होइन जुन चाहिँ पृथ्वीमा मानिसहरूको बिचमा बास गर्नुहुन्छ होइन। त्यसैले हामीले चाहिँ जुन यो चाडहरू सम्बन्धमा चाहिँ हाम्रो जुन चाहिँ पाठ सिद्धियो होइन, 7वटा चाडहरू हामीले अध्ययन गऱ्यौँ। तर जुन अझ अरू प्रतीकहरू पनि हामी बाइबलमा पाउँछौँ होइन, पुरानो करारमा। अन्त आउने क्लासमा चाहिँ हामीले जुन इजरायलीहरूलाई चाहिँ जुन विभिन्न किसिमको बलि चढाउनु भनेर चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको थियो होइन। अन्त हामीले त्यो आउने क्लासमा चाहिँ ती बलिहरूको चाहिँ होइन, बलिहरूले चाहिँ के प्रतीक गराउँछन् त नयाँ करारको सन्दर्भमा होइन, त्यो कुराहरू चाहिँ हामी आउने क्लासमा सिक्नेछौँ है। हुन्छ, हजुरहरूको कुनै प्रश्न छन् आजको क्लास र अथवा गएका क्लासहरू सम्बन्धमा, अथवा कुनै होइन जुन कुराहरू हजुरले राम्रोसँग बुझ्नु भएन भने हजुरले मलाई सोध्न सक्नुहुन्छ होइन। हजुरले मेरो इमेलमा narkaziguruङ@gmail.com चाहिँ हजुरले आफ्नो प्रश्नहरू पठाउन सक्नुहुन्छ। अथवा हाम्रो जुन चाहिँ ग्रेटर ग्रेस पोखरा ग्रेटर ग्रेस चर्च पोखराको हाम्रो जुन चाहिँ बाइबल अध्ययन ग्रुप मेसेन्जरमा छ, त्यहाँद्वारा पनि हजुरले आफ्नो प्रश्नहरू प्रस्तुत गर्न सक्नुहुन्छन्। अन्त हजुरले चाहिँ जुन हामीले पढिराखेको पाठहरूबाट केही आशिष पाउनु भएको छ, अन्त केही टिप्पणी गर्न चाहनुहुन्छ भने पनि हजुर एकदम स्वागत छ। आफ्नो आशिषहरू होइन क्लाससँग चाहिँ मेसेन्जरमा चाहिँ बाँड्न सक्नुहुन्छ होइन, अथवा मलाई इमेल गरेर बाँड्न सक्नुहुन्छ। अन्त हजुरहरूले बोलेर बाँड्न चाहनुहुन्छ भने चाहिँ अडियो रेकर्डिङ गरेर चाहिँ मेसेन्जरमा अपलोड गर्न पनि
सक्नुहुन्छ है। अन्त अघि मैले सुरुमा भने जस्तै अहिलेसम्म हजुरले आफ्नो होमवर्कहरू र आफ्नो क्विजहरू पठाउनु भएको छैन भने प्लिज पठाउनुहोस् होइन। हामीले 4वटा क्विजहरू गरिसकेका छौँ। अन्त कति होमवर्क हामीले होइन जुन चाहिँ हामीले यो क्लासमा खटाएका छौँ। अन्त हजुरले सबै क्विजहरू र सबै होमवर्कहरू सिद्धाउनुहोस् भनेर म अनुरोध गर्छु। कारण हामीले यो क्लासको अन्तमा चाहिँ हाम्रो मूल्याङ्कनको निम्ति चाहिँ ती होमवर्कहरू र ती क्विजहरूको आधारमा पनि मूल्याङ्कन हुन्छन्। त्यसैले त्यो चाहिँ नछुटाउनुहोस् भनेर म अनुरोध हजुरसँग गर्छु। हुन्छ, आजको क्लास हामी यहीँ नै अन्त गर्छौँ। धेरै धन्यवाद हजुरहरू मसँग सहभागी हुनुभयो। अन्त हजुरको धैर्यताको निम्ति पनि धन्यवाद। गएको हप्ताहरूमा मैले ठ्याक्कै बुधबार क्लास उपलब्ध गर्न सकेको छुइनँ, विभिन्न कारण, कहिले बिरामी हुने, कहिले जुन चाहिँ आफ्नो व्यक्तिगत व्यस्तताले गर्दा मैले जुन बुधबार नै चाहिँ होइन क्लास उपलब्ध गर्न सकेन। तर हजुर एकदम धैर्य गर्नुभएको छ, धेरै अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। अन्त यसको निम्ति पनि म धन्यवाद दिन्छु। अन्त फेरि म क्षमा माग्छु, यसले गर्दा हजुरहरूलाई कुनै किसिमको असुविधा भएको रहेछ भने चाहिँ प्लिज मलाई क्षमा गरिदिनुहोस् भनेर म हजुरहरूसँग बिन्ती गर्छु। हुन्छ प्रियजनहरू, अब हामी यो क्लासलाई चाहिँ प्रार्थना गरेर चाहिँ समाप्त गरौँ। आउनुहोस् मसँग प्रार्थना गर्नुहोस् भनेर म अनुरोध गर्दछु। हालेलुया, हालेलुया। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति र विशेष गरी यो आजको क्लासको निम्ति होइन। जुन हामीले यो चाडहरूद्वारा प्रभु हजुरले जुन हामीलाई जुन चाहिँ नयाँ करारको घटनाहरूलाई हजुरले सिकाउनुहुन्छ प्रभु। अन्त जसरी जुन त्यो निस्तार चाडले चाहिँ येशू ख्रीष्ट परमेश्वरको थुमा हुनुहुन्छ भनेर हजुरले सिकाउनुहुन्छ, जसले हामीलाई चाहिँ हाम्रो पापबाट उद्धार गर्नुभएको छ, पापको दासत्वबाट हामीलाई उद्धार गर्नुभएको छ। अन्त हामीलाई उद्धार गरेपछि त्यो थुमाको जुन चाहिँ शक्तिले हामीलाई क्रिस्टमा जीवन जिउन चाहिँ सहायता गर्दछ। र साथसाथै हामीले जुन त्यो अखमिरे रोटीको जुन चाहिँ चाडबाट चाहिँ हामी पापबाट अलग रहौँ, पापलाई चाहिँ हाम्रो जीवनमा ठाउँ नदिउँ, संसारलाई हाम्रो जीवनमा ठाउँ नदिउँ, झुटो शिक्षाहरूलाई हाम्रो जीवनमा ठाउँ नदिउँ र पवित्र, सिद्ध र धर्मी जीवन जिउन् भनेर हामीलाई सिकाउँदछ। साथसाथै त्यो पहिलो फसल अथवा पहिलो फलले चाहिँ जुन येशू ख्रीष्टको पुनरुत्थान र हाम्रो पनि पुनरुत्थानलाई त्यसले प्रतिनिधि गर्दछ कि हामी मरे तापनि परमेश्वरले हामीले बौरी उठाउनुहुन्छ र अनन्तको निम्ति हामी जिउनेछौँ भन्ने कुरा चाहिँ त्यसले प्रतिज्ञा गर्दछ। अन्त साथसाथै हामीले जुन चाहिँ फसलको चाड हो पेन्तेकस्टद्वारा चाहिँ मण्डलीको जन्म भयो भन्ने कुरा हामी पाउँदछौँ। हजुरले पवित्र आत्मा पठाउनु भएर मण्डलीलाई चाहिँ यो पृथ्वीमा चाहिँ जन्म दिनुभयो अनि स्थापना गर्नुभयो। अन्त साथसाथै जुन अहिले चाहिँ हामी जुन अवधिमा छौँ जहाँ मण्डलीको युग भनिन्छन्, मण्डलीमा जुन चाहिँ मण्डली चाहिँ यहाँ रहेको छ, तर यो समय आउँदछ जुन यो तुरहीको चाडले प्रतिनिधि गर्दछ, जुन दिन चाहिँ तुरहीकै आवाजमा चाहिँ हजुरले चाहिँ मण्डलीलाई चाहिँ यो पृथ्वीबाट उठाएर लग्नुहुन्छ अथवा ऱ्याप्चर गर्नुहुन्छ र हामी हजुरलाई चाहिँ जुन बादलमा भेट्नेछौँ। अनि त्यसपछि चाहिँ यो पृथ्वीमा जुन महासङ्कष्टको समय आउँदछ, जुन चाहिँ त्यो प्रयासित दिनको चाडले प्रतिनिधि गर्दछ। अन्त यहाँ जुन क्रिस्टको विरुद्धले शासन गर्नेछन्, अन्त धेरै मानिसहरूलाई दुःख कष्ट दिनेछन् र विशेष गरी यहुदीहरूले चाहिँ कष्ट भोग्नु पर्नेछ। त्यसपछि अन्तिममा चाहिँ जुन हामीले जुन त्यो छात्रवासको चाडबाट चाहिँ त्यो 7 वर्षको महासङ्कष्टको समयको अन्त चाहिँ हजुरले चाहिँ आफ्नो दोस्रो आगमनबाट जुन चाहिँ गर्नुहुनेछ।
अन्त हजुरले यो पृथ्वीमा प्रत्यक्ष रूपले 1000 वर्षको आफ्नो शासन गर्नुहुनेछ हैन। अन्त जसरी यहुदीहरू जुन उनीहरू मिश्रको दासत्वबाट छुटकारा गरेर 40 वर्षसम्म उजाड स्थानमा चाहिँ र अस्थायी हिसाबले जुन चाहिँ जिउँदाखेरि हजुरले उनीहरूको बीचमा बास गर्नुभयो त्यो पालमा हैन। त्यसरी नै पृथ्वीमा हजुरले चाहिँ जुन मानिसहरूको बीचमा बास गर्नुहुनेछ र राज गर्नुहुनेछ। धेरै उन्नति, धेरै जुन चाहिँ समृद्धि र विकास अनुभव मानिसले गर्नेछन् हैन कि क्रिस्टको जीवनको शासक भए बाइबलको जुन चाहिँ आज्ञा अनुसार जुन चाहिँ जिएर ईश्वर तन्त्र भयो भने पृथ्वीमा हजुरले गर्ने उन्नति हैन कस्तो हुन्छ भने सबै मानिसले देख्ने छन्। र हजुर सत्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ, महान हुनुहुन्छ भन्ने कुरा हजुरले त्यहाँ प्रमाणित गर्नुहुन्छ। परमेश्वर पिता, हामी धन्यवाद दिन्छौँ यी पाठहरूको निम्ति। अन्त हामीलाई यी पाठहरू प्रभु एउटा सैद्धान्तिक हिसाबले मात्र होइन तर व्यवहारिक हिसाबले पालना गर्नुमा सहायता गर्नुहोस् कि हाम्रो यो पृथ्वीको हिँडाइमा चाहिँ यी कुराहरू बुझेर चाहिँ हामी एकदम होशियार भएर हिँडौँ। अन्त क्रिस्टलाई चाहिँ जहिले पनि हाम्रो नजर अगाडि राखौँ, हाम्रो हृदयमा राखौँ, पापबाट हामी अलग रहौँ र जुन हजुरको पुनरुत्थानको जीवनमा हामी जिउँ र मण्डली परिवार एकसाथ भएर एकजुट भएर एकतामा हामी जिउँ। अन्त हामी त्यो दिनको निम्ति प्रतीक्षा गर्नेछौँ जब हजुरले हामीलाई यो पृथ्वीबाट लग्नुहुनेछ, हाम्रो पापी शरीरबाट हजुरले पूर्ण रूपले छुटकारा गर्नुहुनेछ र साथसाथै हामी हजुरसँग त्यो 1000 वर्षको राज्यमा पनि राज्य शासन गर्नेछौँ। अन्त त्यसको निम्ति हामीलाई तयारी गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। हामी हरेकलाई हजुरको हातमा सुम्पिदिन्छौँ र आउने पाठहरूमा पनि हजुरले हामीलाई सहायता गर्नुहोस्। हजुरको वचन अझ गहिरो रूपले बुझ्नमा, सिक्नमा र हाम्रो जीवनमा लागू गर्नमा हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आफ्नो जनहरूलाई हजुरले आशिष गर्नुहोस् भनेर बिन्ती अनुरोध गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद फेरि। र हामी प्रत्यक्ष भेट नभएसम्म म, मेरो श्रीमती, सम्पूर्ण परिवार तर्फबाट हजुरहरू सबैलाई धेरै सम्झना, शुभकामना, माया, प्रेम र प्रार्थना परमेश्वरले हजुरलाई आशिष दिउन्। हुन्छ। जय मसीह, जय मसीह।